भुटानी शरणार्थी बनाएर अमेरिका लैजान भन्दै करोडौं असुल्ने कार्यमा सरकारी संयन्त्र नै संलग्न रहेको खुलासा गृह मन्त्रालयले छानबिन गर्दै यो वर्षको मनसुनी विपदबाट झण्डै 20 लाख जनसङ्ख्या र 4 लाख भन्दा बढी घर परिवार प्रत्यक्ष प्रभावित हुने प्रक्षेपण रोकथाम प्रतिकार योजना बनाउन भने असफल। रुस युक्रेन युद्धका कारण विभिन्न देशमा आर्थिक संकट र भू राजनीतिका चुनौती थपिँदै नेपालमा समेत युद्धको असर परेकाले प्रभावकारी कदम चाल्न विज्ञहरूको सुझाव। भारतीय विपक्षी दल कांग्रेसकी अध्यक्ष सोनिया गान्धी र नेता राहुल गान्धीमाथि आर्थिक अनियमितताको आरोपमा छानबिन सुरु। गान्धी परिवारले 55 करोड अनियमितता गरेको आरोप र पेरुलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै अस्ट्रेलिया विश्वकप 2022 का लागि छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। सरकारी समन्वय तथा संयन्त्रबाटै भुटानी शरणार्थीको आवरणमा अमेरिका पठाउने प्रलोभन देखाएर गैर शरणार्थी युवाबाट मोटो रकम वसुलेको पाइएको छ। संगठित गिरोहले दाङ, अर्घाखाँची, सल्यान, बागलुङ, झापा, मोरङ, सुनसरी, गोर्खा, कास्की लगायत जिल्लाका युवाबाट 10 करोड रुपियाँभन्दा बढी उठाएको हो। गिरोहको सक्रियताका कारण यसअघिको छुटफुट शरणार्थी प्रमाणीकरण नै शंकास्पद देखिएपछि गृह मन्त्रालयले छानबिन प्रक्रिया अघि बढाएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, उनका छोरा निरज राई, काठमाडौँका सन्देश शर्मा, केशव प्रसाद दुलाल, सानु भण्डारी सहितले शरणार्थीका नाममा अमेरिका पठाउन भन्दै रकम उठाएको स्रोतले जनाएको छ। उनीहरूलाई बुझाएको रकम मध्येको केही बैंक अर्धकटी कान्तिपुरसँग सुरक्षित रहेको छ। गृह मन्त्रालय र नेपाल प्रहरीले गिरोहबाट गैर शरणार्थीलाई अमेरिका पठाउने नाममा भएको असुली धन्दाबारे सूचना आएको र त्यसबारे छानबिन गरिरहेको जनाएको छ। शरणार्थीका नाममा युवाबाट लाखौं उठाइरहेको प्रमाण नै फेला परेपछि राजनीतिक दलका केही नेतालाई आफूले जानकारी दिएको भुटानी अधिकारवादी नेता टेकनाथ रिजालले बताउनुभयो। उहाँले भन्नुभयो, मैले पूर्व परराष्ट्र मन्त्री एवं जसपाका अध्यक्ष उपेन्द्र यादव, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, स्वकीय सचिव रमेश मल्ल सहितलाई भुटानी शरणार्थीका नाममा भइरहेको ठगी र मानव तस्करीबारे जानकारी गराएको थिएँ। गृहमन्त्रीबाट भने समय पाइन। बेलडाङ्गी, झापा र पथरी मोरङ शिविरमा रहेका भुटानी शरणार्थी मध्ये दर्ता प्रक्रियामा छुटेका तथा थप शरणार्थीको प्रमाण जुटाउन 2076 वैशाखमा गृहका पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकतामा गठित समितिको प्रतिवेदन नआउँदै गिरोहले शक्ति केन्द्रसँगको सम्बन्ध देखाएर गैर शरणार्थी युवाबाट रकम उठाउन थालेको हो। असुली धन्दाकै कारण छिटफुट शरणार्थीको प्रमाणीकरण प्रक्रिया रोकिएको स्रोतले जनाएको छ। कुल जनसङ्ख्याको करिब 7% र कुल घरधुरीको 8% हिस्सा यस वर्ष मनसुन जन्य विपदको जोखिममा पर्ने प्रक्षेपण गरिए पनि सरकारले जनधनको क्षति रोक्ने गरी प्रभावकारी प्रतिकार योजना बनाएको छैन। सरकारी निकायबाट तयार पारिएका योजना पनि विपद पछिको खोज, उद्धार र राहत केन्द्रित छन्। जोखिममा परेका नागरिकलाई विपद अगावै सुरक्षित स्थानमा स्थानान्तरण गर्नेतर्फ सरकारले ठोस खाका बनाएको छैन, जसका कारण बाढी, पहिरो, डुबान, कटान एवं यसबाट समस्या यो वर्ष पनि दोहोरिने जोखिम बढेको हो। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 र घरधुरी संख्या 56,43,945 उल्लेख छ। प्राधिकरणले सार्वजनिक गरेको आगामी विपद सम्बन्धी प्रक्षेपण अनुसार बाढी, पहिरो, डुबान, कटान लगायत प्राकृतिक प्रकोपबाट 19,79,875 जनसङ्ख्या र 4,21,047 घरधुरी प्रभावित हुने उल्लेख छ। यो प्रक्षेपण अनुसार विपदबाट प्रभावित हुन सक्ने आँकडा कुल घरधुरीमा 7.46% र कुल जनसङ्ख्याको 6.85% हो। देशभर विपदको सम्भावित उच्च जोखिममा यति धेरै घरधुरी र जनसङ्ख्या समेटिए पनि क्षति रोक्न र न्यूनीकरणका लागि समयमै सुरक्षित स्थानान्तरण गरी वर्षातपछि पुरानै स्थितिमा फर्काउन सरकारबाट पहल भएको छैन। खास गरी हिमाली र पहाडी भेगमा बाढी र पहिरो तथा तराई मधेसमा बाढी र डुबानबाट जनधनको क्षति हुने गरेको छ। गृहमन्त्री अध्यक्ष रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको हिजो बसेको बैठकमा पेश गरिएको सरकारको खाका प्रकोप अघि नै जनधनको क्षति रोक्नेमा भन्दा विपद पछिको अवस्था केन्द्रित गरेर ल्याइएको छ।
भारतले सीमा नदी महाकालीको प्राकृतिक बहाव धकेलिने गरी निर्माण गरिरहेको पक्की तटबन्धको काम नरोकेपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। भारतीय तटबन्धले साँगुरिएको नदीको सतह बढ्न थालेपछि उनीहरू चिन्तित छन्। सीमा नदी महाकालीमा नेपाल र भारत दुवैतर्फ पक्की तटबन्ध निर्माण भइरहेको छ। नेपालतर्फ 2071 सालबाट तटबन्ध निर्माण सुरु गरिएको हो भने भारतले गत वर्षबाट पक्की तटबन्ध बनाउन थालेको हो। नेपालले 2070 असारको बाढीपछिको महाकालीको धार परिवर्तन नहुने गरी तटबन्ध बनाइरहेको छ। बाढी लगत्तै नेपाल भारतका अधिकारीहरूबीच सीमा नदीमा संरचना निर्माण गर्दा अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई आधार मानेर आपसी समझदारीमा गर्ने सहमति भएको थियो। नेपालले त्यसै अनुरूप तटबन्ध निर्माण सुरु गरे पनि भारतले नदी किनारको 1 किलोमिटर क्षेत्रमा महाकालीको धार नेपालतर्फ फर्कने गरी तटबन्ध बनाइरहेको छ। महाकाली नदी नियन्त्रण आयोजनाका सूचना अधिकारी इन्जिनियर स्मिथ श्रेष्ठले भन्नुभयो, वर्षातमा उच्च बहाव हुँदा 90 मिटर फराकिलो ठाउँमा बगे सामान्य मान्न सकिन्छ। गहिरो ठाउँमा 80 मिटर आसपासमा महाकाली बगे दुवैतिर असर गर्दैन। अहिले भारतले जुन क्षेत्रमा तटबन्ध निर्माण गरिरहेको छ त्यहाँ सामान्य अवस्थामा पनि नदीलाई बग्न स्पेस कम छ। भारतीय तटबन्धले ठाउँ झन साँगुरिएको छ। गत कार्तिकमा जति महाकालीको बहाव भए यसपालिको मनसुनले धेरै क्षति गर्ने खतरा रहेको इन्जिनियर श्रेष्ठले बताउनुभयो। यसैबीच नेपाल भारत सीमा क्षेत्रमा भारतले एकतर्फी रूपमा बनाएका बाँधमाथि धमाधम माटो थुपारेको छ। रौतहटको ईशनाथ नगरपालिका 1 स्थित बन्जाराहा गाउँदेखि दक्षिणको बाँधमा ट्र्याक्टरबाट माटो ओसारेर थुपार्न थालिएको हो। बाँधमै नयाँ झुपडी र शौचालय समेत बनाइएको छ। 2 वर्ष अघि यसरी नै माटो राख्न लाग्दा स्थानीय प्रशासनले रोकेको थियो, तर भारतीय पक्षले बाँध मर्मतको बहाना बनाउँदै उचाइ थप्ने प्रयास गर्दै आएको छ। श्रृङ्खलाबद्ध विवादास्पद काम गरिरहेका अर्थमन्त्री जनार्दन शर्मा फेरि विवादमा तानिनु भएको छ। बजेट निर्माणको अन्तिम दिन अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराई राजस्वका दर हेरफेर गरेको विषयबारे अन्नपूर्ण पोस्ट दैनिकले हिजो खुलासा गरेपछि अर्थमन्त्री शर्मा थप विवादमा तानिनु भएको हो। यसअघि पनि पदीय मर्यादा बिर्सेर विभिन्न विवादास्पद काम गरेपछि उहाँ आलोचित बनिरहनु भएको छ। अन्नपूर्णले सार्वजनिक गरेको विवरण अनुसार अर्थमन्त्री शर्माले केही व्यवसायीलाई अनुकूल हुने गरी राजस्वका दरहरू हेरफेर गर्नुभएको छ। करको दर हेरफेर गर्न उहाँले बजेट भाषणको अघिल्लो रात जेठ 14 गते राजस्व प्रशासनमा लामो समय काम गरेर अवकाश भएका नायब सुब्बा रघुनाथ घिमिरे र अर्का एक चार्टर्ड एकाउन्टेन्टलाई अर्थ मन्त्रालयमा प्रवेश गराउनु भएको थियो। उहाँहरू राजस्व विज्ञ हुनुहुन्छ। राजस्वका दरबारे मेरा तर्फबाट उहाँहरूले केही फेरबदल गर्न सक्नुहुन्छ। उहाँहरूले जे मिलाउनुहुन्छ त्यसमै सही गरेर म कहाँ ल्याउनुहोला भन्दै अर्थमन्त्रीले बजेट निर्माणमा संलग्न अर्थका अधिकारीहरूलाई निर्देशन दिएको अन्नपूर्णले खुलासा गरेको छ। उनीहरूले सीमित व्यवसायीलाई अनुकूल हुने गरी राजस्वका दर हेरफेर गरे, जुन विषयमा अहिले निजी क्षेत्रले समेत विरोध गरिरहेको छ। यसैबीच प्रमुख प्रतिपक्षी एमाले अर्थ मन्त्रालयका पूर्व कर्मचारीलाई सामेल गरेर बजेट घोषणा हुने अघिल्लो दिन मध्यरातमा कर र राजस्वको दर परिवर्तन गरिएको भन्दै आपत्ति जनाएको छ। गोपनीयता भङ्ग हुने गरी अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयका उच्च अधिकारीलाई बेवास्ता गर्दै पूर्व कर्मचारीलाई सहभागी गराएर करका दरहरू परिवर्तन गराएको एमालेको आरोप छ। प्रतिनिधि सभाको हिजोको बैठकमा विशेष समय लिएर बोल्दै एमालेका सांसद योगेश भट्टराईले अमुक व्यक्तिलाई करको दायरा परिवर्तनको जिम्मा दिएको भन्दै आपत्ति जनाउनुभयो। मध्यरातको 12 बजे कुनै अमुक व्यक्तिलाई अर्थमन्त्रीज्यूले आफ्नो कार्यकक्षमा बोलाउनु भयो र कार्यकक्षमा भएका अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव, बजेट शाखाका प्रमुख लगायतका उच्च पदस्थ कर्मचारीहरूको बीचमा उहाँलाई चिनाउनु भयो र उहाँले भन्नुभयो अर्थमन्त्रीजीले उहाँ मेरो प्रतिनिधि हो र उहाँले भन्सारका दरमा, राजस्वका दरमा, करका दरमा केही हेरफेर गर्नु हुन्छ मेरो तर्फबाट भन्ने कुरा उहाँले गर्नुभयो र त्यहाँका उच्च पदस्थ कर्मचारीले मान्दै थिएनन्। तर जबरजस्ती अर्थमन्त्रीको निर्देशनमा मध्यरातमा यी तमाम वस्तुहरूमा राजस्व र भन्सारका दरहरू तलमाथि गरेर के गर्न खोजिएको, हामी यो गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छौँ सभामुख महोदय। यसैबीच अर्थ मन्त्रालयले विज्ञप्ति जारी गर्दै बजेट निर्माणको प्रक्रियामा तोकिएका पदाधिकारी बाहेक अरू कुनै व्यक्तिको सहभागिता नरहेको जनाएको छ। करका दर परिवर्तनका लागि मन्त्रालयको अधिकारको परिधिभित्र रहेर विभिन्न विज्ञहरूको राय सुझाव लिने प्रचलित अभ्यास भएको भन्दै मन्त्रालयले अर्थमन्त्रीबारे भ्रम सिर्जना हुने गरी समाचार प्रकाशित भएको दावी समेत गरेको छ।
एमाले स्थानीय निर्वाचनमा भएका घात अन्तर्घातको गम्भीर समीक्षा गर्ने भएको छ। अपेक्षा अनुरूप परिणाम आउन नसक्नुमा बाह्य र आन्तरिक दुवै कारण रहेको उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। सत्ता गठबन्धनबाट चौतर्फी घेराबन्दीका बावजुद पनि लोकप्रिय मतका आधारमा अग्रस्थानमा रहेको निष्कर्ष एमालेको छ। हिजो बसेको सचिवालय बैठकपछि उपमहासचिव गेवालीले भन्नुभयो, प्रमुखहरूमा हामीले अपेक्षा गरेको भन्दा कम हो, यसमा गम्भीर समीक्षा गर्दैछौँ। कतिपय स्थानमा उम्मेदवारी घोषणामा ढिलाइ र कतिपय स्थानमा उम्मेदवार चयनमा समस्या देखिएका छन्। कतिपय स्थानमा घात अन्तर्घात पनि भएका छन्। अन्तर्घात र असमझदारी पनि छुट्याइने उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले कुन चाहिँ अन्तर्घात हो र कुन चाहिँ असमझदारी हो भन्ने छुट्याउँछौँ। जिल्ला पालिका र वडा तहमा पनि समीक्षा हुनेछ। सचिवालय बैठकमा यसबारे छलफल भएको उपमहासचिव गेवालीले बताउनुभयो। यसैबीच सरकारले परराष्ट्र नीति खलबलाएको एमाले ठहर गरेको छ। पार्टीको केन्द्रीय सचिवालयको बैठकमा निर्णयबारे जानकारी दिँदै उपमहासचिव प्रदीप गेवालीले वर्तमान सरकारले परराष्ट्र नीतितर्फ ध्यान नदिएको बताउनुभयो। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनतामाथि आँच आउने खालका कुनै पनि कामहरू, गतिविधिहरू हुन नदिनका निम्ति एउटा बलियो राष्ट्रियताको बलियो पहरेदारको रूपमा हाम्रो पार्टीको भूमिकालाई अझ बढी प्रभावकारी बनाउने विषयमा हामीले छलफल गरेका छौँ। त्यो निष्कर्ष निकालेका छौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पार्टी अहिले बलियो राष्ट्रिय शक्तिको रूपमा थप सुदृढ बन्ने अभियानमा रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय सचिवालयको बैठकका निर्णयबारे जानकारी दिँदै गेवालीले तत्काल वामपन्थी दलहरूबीच एकता सम्भव नभएको बताउनुभयो। नेकपा एमाले अहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने मुडमा नरहेको उहाँको भनाइ थियो। एउटा बलियो राष्ट्रिय शक्तिको रूपमा यसलाई थप सुदृढ बनाउने अभियानमा छ। प्रधानमन्त्रीलाई अफर गर्ने भन्ने कुरा त्यो 100 भन्दा माथि कुनै प्रतिशत हुन्छ भने त्यो प्रतिशत जोड्नु भएको हुन्छ। 100% गलत कुरा हो। नेकपा एमाले अहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने मुडमा छैन, अफर गर्न चाहँदैन, अफर गर्नु चाहिँ आवश्यक ठान्दैन। यो चाहिँ नेपाली कांग्रेससँग बार्गेनिङ बढाउने, हामीलाई त यताबाट अफर आएको छ, तपाईँ चाहिँ आउने चुनावमा हामीलाई 50% सिट दिने कि नदिने भन्ने एउटा बार्गेनिङ बढाउने एउटा चाहिँ सुनियोजित प्रचारबाजी मात्रै हो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी नेता नारायण काजी श्रेष्ठ बीच आइतबार भेटवार्ता भएको छ। ओलीलाई भेट्न नेता श्रेष्ठ उहाँकै निवास बालकोट पुग्नु भएको थियो। ओलीसँग कम्युनिस्ट आन्दोलनमा आएको संकट, परराष्ट्र नीतिमा समस्या लगायत विषयमा कुराकानी भएको नेता श्रेष्ठले बताउनुभयो। कम्युनिस्ट आन्दोलन अघि बढाउने विषय पनि उठेको उहाँले जानकारी दिनुभयो। पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई जानकारी दिएर नै ओलीसँग कुराकानी गरेको श्रेष्ठको भनाइ छ। ओलीका प्रेस संयोजक रामशरण बजगाईले दुई नेताबीच राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति बारे कुराकानी भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। रुसले युक्रेनमा गरेको आक्रमणपछि विश्वभर सुरु भएको आर्थिक समस्याको मारमा सबैभन्दा बढी विकासशील र विकासोन्मुख देशहरू परेका छन्। विश्व बैंकको प्रक्षेपण अनुसार विश्वको आर्थिक वृद्धि दर 1/3 घट्ने देखिएको छ। यस्तो अवस्थामा नेपालले पनि विभिन्न खालको समस्याको सामना गरिरहेको छ। त्यसैले विज्ञहरूले आर्थिक सङ्कट आउन नदिन प्रभावकारी कदम चाल्न नेपाल सरकारलाई सुझाव दिएका छन्। त्यति मात्र होइन, रुस युक्रेन द्वन्द्वका कारण विश्व राजनीति र भू राजनीतिमा देखिएको चुनौती सम्बोधन गर्नुपर्ने उनीहरूको धारणा छ। विश्व बैंकले सन् 2022 का लागि गत जनवरीमा गरेको आर्थिक वृद्धि दरको प्रक्षेपण विपरीत उत्पन्न संकटले विश्व अर्थतन्त्रलाई गम्भीर धक्का पुगेको छ। कोरोना महामारीको कालमा भन्दा हालको संकटले विश्वको अर्थतन्त्रलाई बढी प्रभावित गरेको विश्व बैंकको निष्कर्ष छ, जसले गर्दा सन् 2023 मा समेत आर्थिक वृद्धि दर खुम्चिने जनाइएको छ। विश्वमा जारी संकटको सामनाका लागि तयारीको अवसर नपाए पनि विकासोन्मुख मुलुकहरूले आत्मनिर्भरको बाटो रोज्न सके केही समयका लागि आर्थिक मन्दी धान्न सक्ने विज्ञहरू बताएका छन्। नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवाल भन्नुहुन्छ, आर्थिक दृष्टिकोणले भन्नुपर्दा चाहिँ अब अहिले अमेरिका भारतले पनि त्यही नीति अपनाएको छ। अहिले चाहिँ यो आर्थिक नाकाबन्दी, आर्थिक प्रतिबन्धहरू लगाउँदाखेरि चाहिँ यो विश्वको अर्थव्यवस्थामै डामाडोल हुने, यो इन्फ्लेसन बढ्ने भएको हुनाले सबैभन्दा पीडित चाहिँ साना देशहरू नै छन्। त्यस कारण साना देशहरूले चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति आत्मनिर्भर, आफ्नो देशमा चाहिँ खाद्यान्नहरूमा आत्मनिर्भर हुने, कम भन्दा कम आयात गर्ने एउटा त्यो भयो भनेदेखि चाहिँ भविष्यमा चाहिँ यसरी
विश्वयुद्ध अथवा विश्वमा ठुल्ठुला युद्ध हुँदाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ न्यूनीकरण हुन्छ। खास कुनै देशबीचको तनाव र युद्धपछि मात्र अर्थतन्त्रमा परेको चाप र दबाव अन्त्यका लागि मुलुक आफै आत्मनिर्भर हुनुपर्ने जस्ता विषयमा बहस हुने गरेका छन्। संकट उत्पन्न भइसकेपछि आत्मनिर्भर हुनुपर्ने जस्ता विषय उठाउन व्यवहारिक नहुने अर्थविद रेशम थापाको भनाइ छ। विश्वमा प्राकृतिक तथा मानवजन्य संकटबाट आउन सक्ने समस्याका लागि अब विकासोन्मुख मुलुकहरूले नीतिगत व्यवस्था गरे पनि हालका लागि यसको सामना गर्नुको विकल्प नरहेको थापाले बताउनुभयो। भविष्यका लागि तयारी गर्नुपर्ने तर्फ थापाको जोड छ। नेपाल जस्तो अर्थतन्त्र मात्रै होइन कि कुनै पनि अर्थतन्त्रले यसरी विश्व बजारमा जोडिएको हुन्छ कि म कुनै पनि अर्को अर्थतन्त्रबाट अनि इन्डिपेन्डेन्ट रहन्छु अथवा म सेल्फ सस्टेन रहन्छु भन्नै मिल्दैन कि। त्यो कारणले हामी कुनै न कुनै रूपमा त अर्को अर्थतन्त्र जोडिएको नै हुन्छौँ। सैद्धान्तिक रूपमा चाहिँ सेल्फ सस्टेन रहनुपर्छ भन्ने कुरा त पूर्व तयारी सायद रहनुपर्छ भन्ने कुरा ठिक होला। के हुनुपर्छ भन्दा चाहिँ हाम्रो जस्तो अर्थतन्त्रमा जसरी अहिले भइरहेको रसिया युक्रेनको समस्या जस्तो समस्याले आउन सक्ने मुख्य आधारहरू माध्यमहरू के हुन्छ, अर्थतन्त्रमा आउन सक्ने नकारात्मक प्रभावको आधारहरू अथवा च्यानलहरू के हुन् भन्ने कुरा हामीले निर्गोल गरेर नीतिगत रूपमा छलफल गरेर कहीँ न कहीँ हाम्रो अर्थतन्त्रलाई अलिकति डाइभर्सिफाइड तन्त्र निर्माण गर्न सकिन्छ कि भन्ने नै होला। अर्थतन्त्रसँगै युक्रेन र रुस बीचको तनावको सन्दर्भमा कतिपय साना मुलुकहरूले विदेशी सम्बन्धमा अपनाउने नीतिलाई महत्वका साथ हेर्न थालिएको छ। पूर्व उपरथी डाक्टर पूर्ण सिलवाल शक्ति राष्ट्रसँग सन्तुलन कायम गर्नु नै आधुनिक विश्वमा आफ्नो अस्तित्व सुरक्षित राख्ने उपाय रहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, 21औं शताब्दीमा एउटा ठूलो देशले चाहिँ सानो देशमा हमला गरेर सैनिक आक्रमण गरेर यसरी जमिन भूमि कब्जा गर्छ भन्ने यो साधारणतया अहिले 21औं शताब्दीको मान्छेले सोच्दै नसोचेको विषय चाहिँ त्यो उत्पन्न भएको हुनाले साना देशहरू झन् बढी सतर्क हुनुपर्ने, झन् बढी अलिकति न्युट्रालिटी असंलग्न र अलिकति आफ्नो भूमि चाहिँ अरू शक्तिशाली देशको विरुद्ध प्रयोग हुन नदिन चाहिँ अझ बढी डिटर्मिन भएर कमिटेड भएर चाहिँ लाग्नुपर्ने देखिन्छ। नेपाल जस्ता साना मुलुकहरूले संयुक्त राष्ट्रसंघ जस्ता अन्तर्राष्ट्रिय मञ्चमा रुस युक्रेनको युद्धका कारण उत्पन्न भूराजनैतिक तनावको विषयमा आवाज उठाउनु पर्ने सुझाव दिएका छन्। आर्थिक रूपमा कमजोर मुलुकहरू नै भूराजनैतिक सहित आर्थिक संकटमा परेकाले विश्व एक स्थानमा जुट्न आवश्यक रहेको परराष्ट्र मामिलाका जानकार एवं सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ। हाम्रो देशमा मात्रै होइन, अमेरिकामा पनि पेट्रोलियम पदार्थ ग्यास पदार्थको भाव बढिरहेको छ। किन त भन्दाखेरि चाहिँ रुस र युक्रेनको युद्धको कारणले गर्दाखेरि छिमेकी देश ठुलो देशले सानो देशलाई छिमेकीलाई जे गरे पनि हुने भन्ने कुरो चाहिँ गरिनु हुँदैन। यसलाई चाहिँ नेपालले पनि राम्रोसँग अब मनन गर्नुपर्छ र संयुक्त राष्ट्रमा हाम्रो नेपालको प्रतिनिधिले मौका पाएमा चाहिँ यसलाई बोल्नुपर्छ। किनभनेदेखि भोलि हाम्रो देश नेपालमा पनि यस्तो नहोला भन्न सकिँदैन। भूराजनीतिक र आर्थिक दुवै पक्षमा संकटको सामना गरिरहेका विकासोन्मुख मुलुकहरूले युद्ध लम्बिँदै जाँदा सामना गर्नुपर्ने थप संकटप्रति गम्भीर हुनुपर्ने बेला भइसकेको विज्ञहरूको धारणा छ। विश्व राजनीतिमा जारी ध्रुवीकरणको शिकार हुनबाट पनि जोगिनुपर्ने अवस्था भएकाले नेपाल जस्ता मुलुकले सन्तुलित कूटनीतिको प्रयोग गर्दै संकट सामना गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मङ्सिरभित्र प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव हुने बताउनु भएको छ। बर्दियामा आयोजित पार्टीको कार्यक्रममा दाहालले दलहरूबीच निर्वाचनको मिति तोक्ने बारे छलफल भइरहेको बताउनु भएको हो। सेक्युरिटीको चाहिँ हिसाबले अरू हिसाबले 2 चरण गर्ने कि भन्ने पनि कुरा चलेको छ। जे भए पनि मङ्सिरमा नै चुनाव सम्पन्न हुन्छ। अब हामी सबैले फेरि त्यो चुनावको लागि पनि शान्तिपूर्ण स्वच्छ र भयरहित वातावरणमा बनोस् र जनताले फेरि एउटा नयाँ जित हासिल गर्ने वातावरण बनोस् भन्नेतिर हामी नेतृत्व तहमा त हामी लागिरहेकै छौँ। सत्तारूढ दलहरूबीच निर्वाचनको मितिबारे विवाद भएको भनिएका बेला माओवादी केन्द्रका अध्यक्ष दाहालले मङ्सिरमै निर्वाचन हुने बताउनु भएको हो। उहाँले एकै चरण वा 2 चरणमा चुनाव गर्ने विषय टुङ्गो लाग्न बाँकी भएको बताउनुभयो। चुनाव 2 चरणमा गर्ने कि 1 चरणमा भन्ने पनि छलफल छ। तर हाम्रो कोसिस जसरी हामीले स्थानीय तहको निर्वाचन एकै चरणमा देशैभरि सम्पन्न गर्न सम्भव भयो, त्यो भन्दा त प्रदेश र संघको अझ बढी सहज हुन्छ। त्यसकारण एकैचोटि गर्ने कि भन्ने पनि छलफल छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आगामी मङ्सिरभित्र निर्वाचन हुने बताउनु भएको थियो।
नेपाल इन्जिनियरिङ कलेजमा करोडौं रुपियाँ ठगी गरेको अभियोग लागेका कलेजका पूर्व अध्यक्ष लम्बोदर कुमार नेउपाने लगायत 6 जनालाई भक्तपुर जिल्ला अदालतले सफाई दिएको छ। न्यायाधीश उमेश कोइरालाको इजलासले सबै अभियुक्तमाथि ठगी र किर्तिको अभियोग पुष्टि नहुने फैसला गरेको हो। भक्तपुरको चाँगुनारायण 4 स्थित नेपाल इन्जिनियरिङ कलेजका प्राचार्य हरिकृष्ण श्रेष्ठको जाहेरीमाथि अनुसन्धान गरेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तयार पारेको प्रतिवेदनका आधारमा कलेजका पूर्व अध्यक्ष नेउपाने सहित 6 जना विरुद्ध जिल्ला अदालतमा 2077 पुस 28 मा ठगी तथा किर्ति मुद्दा दर्ता गरिएको थियो। प्रहरीले नेउपाने कलेजका पूर्व लेखा नियन्त्रक रामकुमार श्रेष्ठ र पोखरा विश्वविद्यालय योजना तथा कार्यक्रम महाशाखाका सहायक प्रशासक चोलाकान्त चौईलाई पक्राउ गरेर पेश गरेको थियो। कलेजका तत्कालीन सञ्चालकहरू लवराज भट्टराई, उपेन्द्र गौतम र रामरत्न उपाध्याय फरार थिए। संस्थापक मध्येका सूर्यबहादुर केसीको मृत्यु भइसकेकाले उनलाई फौजदारी कारबाहीका लागि प्रतिवादी नबनाएको भए पनि सरकारी वकिलको कार्यालयले हिनामिना रकम उनको नाममा सम्पत्ति वा बैंक बचतबाट असुल गर्न माग गरिएको थियो। फैसलाको पूर्णपाठ आउन बाँकी रहेकाले जिल्ला अदालतले के कस्ता आधारमा सफाई दिएको हो भन्ने स्पष्ट भइसकेको छैन। नेपालको रैथाने वनस्पति र समग्र जैविक विविधताकै लागि खतरा बनेको पाती झार नियन्त्रण र अनुसन्धानमा सहयोग पुर्याए बाबत नेपाली वैज्ञानिक सिर्जना महर्जन अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित हुने भएकी छन्। अमेरिकी राष्ट्रपतिले खाद्य तथा कृषि सुरक्षाका लागि गठन गरेको 7 सदस्यीय विज्ञ सल्लाहकार समिति बिफार्डले महर्जनलाई बिफार्ड स्टुडेन्ट अवार्ड 2021 दिने निर्णय गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। खरिद नियमावली संशोधनको माग राख्दै निर्माण व्यवसायीले काममा हेलचेक्राइ गर्दा विकास खर्च बढ्न सकेको छैन। विकास खर्च मात्र होइन, निर्माणको काम पनि रोकिएको छ। चालु आर्थिक वर्ष सकिन 1 महिना बाँकी छँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 41% मात्र खर्चिएको छ। निर्माण व्यवसायीका यस्तै गैर जिम्मेवार हरकतका कारण खर्च बढ्न नसकेको मन्त्रालयको भनाइ छ। चालु आर्थिक वर्षमा मन्त्रालयका लागि 1,56,10,10,41,000 रुपियाँ बजेट छुट्याइएको थियो। त्यसमा अहिलेसम्म 64,06,29,26,000 रुपियाँ मात्र खर्च भएको हो। निर्माण सामग्रीको मूल्य वृद्धिका नाममा सिजनमै काम रोक्ने र निर्माण जारी रहेका काममा पनि ढिलाइ गर्ने प्रवृत्तिले बढी समस्या भएको मन्त्रालयका योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख शिवप्रसाद नेपालले बताउनुभयो। सबै बचत खाता हेल्दी, सबै बचत खाता। लाङटाङ खोला जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन अनुमति पत्र लिन चाहिने कागजात पेश गर्न नसकेपछि विद्युत विकास विभागले प्रवर्धक कम्पनी एटी ओल्ड इन्भेस्टमेन्ट प्रालीलाई दोस्रो पटक पत्र काटेको छ। आयोजनाबारे अदालतमा मुद्दा चलिरहेको र उत्पादन क्षमताबारे अध्ययन समिति गठन गरिएकै अवस्थामा विभागले यस्तो पत्र काटेको हो। आयोजनाको अध्ययन प्रतिवेदन, डिजाइन, प्रमुख संरचनाको रेखाङ्कन नक्सा, निर्माण कार्यतालिका, वातावरणीय अध्ययन प्रतिवेदन, कम्पनीको अध्यावधिक शेयर संरचना लगायत विवरण बुझाउन भन्दै विभागले गत माघ 24 मा पहिलो पटक पत्र पठाएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय विपक्षी दल कांग्रेस अध्यक्ष सोनिया गान्धी र नेता राहुल गान्धीमाथि आर्थिक अनियमितताको आरोपमा प्रवर्तन निर्देशनालय ईडीले छानबिन थालेको छ। आर्थिक अपचलनका विषयमा छानबिन गर्ने निकाय ईडीले सोनिया र राहुल दुवैजनालाई बयानका लागि आफ्नो कार्यालयमा बोलाएको भए पनि हिजो राहुल मात्र बयानका लागि उपस्थित भएका छन्। कोरोना संक्रमणपछि अस्पताल भर्ना भएका कारण सोनिया अनुपस्थित भएकी हुन्। उनीसँग जुन 23 मा बयान लिइने जनाएको छ। ईडीले गान्धीद्वयमाथि नेशनल हेराल्ड मुद्दामा जाँच गरिरहेको छ। त्यसै सिलसिलामा दुवै नेतालाई बयानका लागि बोलाएको हो। भारतीय सञ्चार माध्यमका अनुसार राहुलले ईडीका अधिकारी समक्ष उपस्थित भएर सोधिएका सबै प्रश्नको जवाब दिएका छन्। राहुललाई करिब 50 वटा प्रश्न सोधिएको जनाएको छ। राहुलले 3 घण्टा लगाएर ती प्रश्नको जवाब दिएका हुन्। भाजपा नेता सुब्रमण्यम स्वामीले 10 वर्ष अगाडि सोनिया र राहुल विरुद्ध मुद्दा दायर गरेका थिए, जसमा गान्धी परिवारमाथि 55 करोडको अनियमितता गरेको आरोप लगाइएको छ। अब एउटा खेल प्रसङ्ग। कतारमा यसै वर्ष हुने विश्वकप 2022 का लागि अस्ट्रेलिया छनौट भएको छ। कतारको दोहा स्थित अहमेद बिन अली स्टेडियममा गैराती भएको अन्तर्महादेशीय छनौटमा पेरुलाई पेनाल्टी सुटआउटमा 5-4 ले पराजित गर्दै अस्ट्रेलियाले विश्वकपमा स्थान सुरक्षित गरेको हो। जिससँगै अस्ट्रेलिया विश्वकपमा छनौट हुने 31औं देश बनेको छ। निर्धारित र थप गरिएको अतिरिक्त समयमा खेल गोलरहित बराबरीमा टुङ्गिएपछि पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउट अघि सब्स्टिट्युट गरिएका गोलकिपर एन्ड्रयू रेडमेनले पेरुका
एलेक्स भालेराको अन्तिम प्रहार बचाएपछि अस्ट्रेलियाले विश्वकपमा स्थान सुरक्षित गरेको हो। अस्ट्रेलिया 2006 देखि लगातार 5औं पटक विश्वकपमा स्थान बनाउन सफल भएको छ। अस्ट्रेलिया, फ्रान्स, डेनमार्क र ट्युनिसियामा रहेको ग्रुप डीमा परेको छ। कोस्टारिका र न्युजिल्यान्ड बीच आज हुने खेलमा विजेता हुने देशले विश्वकप खेल्ने अन्तिम टोलीको रूपमा स्थान बनाउनेछ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1, मधेस, बागमती, गण्डकी प्रदेश लगायत पहाडी भूभागहरूमा सामान्य बदली रही केही स्थानमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।